कक्षा आठमा अध्ययन गरिरहनुभएका प्यारा विद्यार्थीहरू तपाईँहरूलाई यस कक्षामा हार्दिक स्वागत छ आज हामी तपाईँहरूको विज्ञान तथा प्रविधि विषयको एक्काइस सातको दैनिक जीवनमा शक्ति अन्तर्गत प्रकाश पाठको तेस्रो खण्ड लिएर उपस्थित भएका छौँ आउनुहोस् आवश्यक शैक्षिक सामग्री अन्तर्गत कम्पास र स्केल लिएर यस कक्षामा उपस्थित हुनुहोस् प्यारा विद्यार्थीहरू हामीले योभन्दा अघिल्ला कक्षाहरूमा कन्केभ ऐना कन्भेक्स ऐना त्यससँग सम्बन्धित विभिन्न शब्दावलीहरू वास्तविक आकृति अवास्तविक आकृति र कन्केभ र कन्भेक्स ऐनाबाट प्रकाश परावर्तन हुँदाका नियमहरू र कन्केभ ऐनाको किरण रेखा चित्र खिच्ने तरिकाको बारेमा छलफल गरेका थियौँ आज हामी अब त्यसैको बाँकी खण्ड अन्तर्गत कन्केभ ऐनामा वस्तुलाई विभिन्न स्थानमा राख्दा बन्ने आकृति र कन्भेक्स ऐनाले बनाउने आकृतिको बारेमा छलफल गर्छौँ तयार हुनुहुन्छ होइन त आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अघि एउटा चित्र अवलोकन गरौँ ल यता हेर्नुहोस् त यहाँ चित्रमा के देख्नुहुन्छ यहाँ कन्केभ ऐनामा वस्तुलाई सीभन्दा पर राख्दा सी र याफको बिचमा आकृति प्रकाशको परावर्तित किरण कन्केभ ऐनाको परावर्तित सतहमा परावर्तन भएर याफबाट जान्छ र अर्को सीबाट जाँदा यसरी दुईवटा किरणहरू काटिँदा हेर्नुहोस् त त्यहाँ इमेज बनेको देखाइएको छ अब हामी कन्केभ ऐनामा विभिन्न स्थानमा वस्तुलाई राख्दा कस्तो आकृति बन्दो रहेछ त्यसको बारेमा छलफल गरौँ ल यता हेर्नुहोस् त कन्केभ ऐनाको रेखाचित्र रे डायग्राम फर कन्केभ मिरर र कन्केभ ऐनाबाट बन्ने आकृतिको साइज स्थान र प्रकृति वस्तु राखेको स्थानमा भर पर्छ र अब कहाँ कहाँ वस्तु राख्ने भनेर हामीले योभन्दा अघिल्लो कक्षामा कन्के महिनामा वस्तुलाई सीभन्दा पर राखेका थियौँ अब त्यस्तै सीमा राख्ने सी र याफको बिचमा राख्ने याफमा राख्ने याफ र पीको बिचमा राख्ने यस्तो गर्दा कस्ता कस्ता आकृति बन्ने रहेछन् ती आकृतिहरू हामी बनाएर हेर्छौँ कन्के महिनाको अगाडि वस्तुलाई राख्दा त्यसको आकृति कहाँ कस्तो बन्छ भन्ने कुरा किरण रेखाचित्रबाट देखाउन सकिन्छ जुन हामीले कन्केप ऐनाबाट प्रकाश परावर्तन हुँदा पालना गर्नुपर्ने नियमहरूको बारेमा छलफल गरिसकेका छौँ र अब हामी वस्तुलाई अनन्त सीभन्दा पर कहाँ हो कहाँ अनन्तमा भनेको थाहा नभएको ठाउँ इन्फिनिटीमा राख्दा कस्तो बन्दो रहेछ त्यसको बारेमा किरण रेखा चित्र खिचौँ अब हेर्नुहोस् है त यसको लागि पनि हामी पहिला कन्केप ऐना बनाउँछौँ र यसरी कन्केप ऐनाबाट राखेको बिन्दुलाई हामीले जहाँ हामीले चाहिँ राख्यौँ त्यसलाई सी वक्रताको केन्द्र र कन्के मैनामा चाहिँ वक्रताको केन्द्रबाट सिधा ऐनाको बिच भागमा पर्ने बिन्दुलाई पीले जनाइन्छ र यसको पनि हामी अब प्रमुख अक्ष खिच्छौँ अब यसरी प्रमुख अक्षको बिच भाग पत्ता लगाउँछौँ हामी र जसलाई याफले जनाइन्छ र जुन सर्फेसमा हाम्रो रिफ्लेक्टिङ हुँदैन त्यसलाई हामीले पेन्ट गर्छौँ र अब हामी वस्तुलाई सीभन्दा पर इन्फिनिटीमा राख्छौँ र इन्फिनिटीबाट राख्दा रा वस्तु तल माथि कता छ हामीलाई थाहा हुन्न हामीले यसरी इन्फिनिटीमा वस्तु राख्यौँ र रा यो इन्फिनिटीमा राखेको वस्तुलाई हामीले बिए नाम दियौँ र अब एउटा किरणलाई प्रमुख कक्षसँग समानान्तर हुने गरेर लैजान्छौँ हेर्नुहोस् है प्रकाश सी भन्दा पर कहाँ हो कहाँ इन्फिनिटीमा राखेका छौँ हामीले र अब यसमा एउटा प्रकाश परावर्तनको नियमअनुसार ऐनाबाट प्रकाश परावर्तन हुने नियमासार प्रमुख अक्षसँग समानान्तर हुने गरेर एउटा किरण खिच्छौँ हामीले र अब त्यस्तै गरेर अर्को सतहबाट पनि प्रमुख अक्षसँग समानान्तर हुने गरेर हामीले यसरी अर्को किरण खिच्यौँ र प्रमुख अक्षरसँग समानान्तर भएका किरण कहाँबाट फर्कन्छ स्याबास यहाँबाट फर्कन्छ यो किरण पनि अब यहाँबाट जान्छ र अनि यसरी र यताबाट आएको किरण पनि परावर्तन भएपछि कहाँबाट फर्किन्छ यहाँबाटै फर्कन्छ ल हेर्नुहोस् कहाँ काट्यो यता आएको किरण र यता परावर्तन भएर गएको किरण याफमै काट्यो र यसरी याफमा काटिँदा वास् आकृति अत्यन्तै सानो बन्छ र हामीले दे देख्न सक्ने हेर्नु नि यी यहाँ ये भेट भयो यहाँ भेट भएको आकृति अत्यन्तै सानो भयो अनि हाम्रो परावर्तित सर्फेस भित्रै पऱ्यो वास्तविक बन्यो अनि त्यसपछि गएर यो किरण यसरी काटेपछि यो यसको आकृति भनेको अब कस्तो बन्दो रहेछ हेर्नुहोस् है त अब हामी आकृतिको प्रकृति पनि लेख्छौँ आकृतिको प्रकृति के भन्यो सर्फेस भित्रै पऱ्यो वस्तु वास्तविक भन्छ यसको आकृति वास्तविक भन्यो अनि एउटा डटको रूपमा आएको छ अत्यन्तै सानो हेर्नु त हामीले यति ठुलो वस्तु राखेका थियौँ वस्तुभन्दा सानो बन्यो अनि कहाँ बन्यो याफमा बन्छ र यो पनि उल्टो हुन्छ जहिले पनि वास्तविक आकृति उल्टो देखिन्छ हामीले ऐनामा पनि वास्तविक आकृति हेर्दा हामीले अगाडि हेरिरहेछौँ भने हामीले पर्दामा उतारिने आकृति त्यसले अपोजिट साइडमा हेरेको हुन्छ त्यस कारणले गर्दा यो वास्तविक आकृति प्रायः उल्टो हुन्छ है र उल्टो बन्छ ल अब हामीले वस्तुलाई अनन्तमा राख्दा बन्ने आकृति बनायौँ हामीले वस्तुलाई अनन्तमा राख्दा आउने आकृतिको प्रकृति पनि हेऱ्यौँ र यहाँ हेर्नुहोस् त यो सीबाट यो प्रमुख अक्षसँग समान र हुने रेखाहरू अघि गएका छन् र सीबाट जाँदा यहाँ सी छ यो रेखा सिधा गएको छ यो सीबाट जाने रेखा यो हुन्छ र यसरी हाम्रो यहाँ चाहिँ यो रेखाहरू किरण रेखाचितहरू भेट हुँदा आकृति बनेको छ र यहाँ परावर्तन हुँदा यो इन्सिडेन्ट र रिफ्लेक्टेड एङ्गल बराबर हुन्छ आई बराबर आर हो र यो किरण यसरी गयो भने पनि यो रिफ्लेक्टिङ सर्फेसले यति नै फर्काउँछ सीबाट गएका प्रकाशका किरण सो सोबाट हुँदै फर्कन्छ भनेर हामीले नियममा पढिसकेका छौँ अब वस्तुलाई अनन्तमा राख्दा बन्ने आकृतिको बारेमा छलफल गरिसकेपछि अब वस्तुलाई सीमा राख्दा कस्तो आकृति बन्छ त्यसको बारेमा छलफल गरौँ र अब हेर्नुहोस् त यो बिन्दुमा हामीले यसै गरेर रिप्लेटिङ सर्फेस हामी यही लिन्छौँ र हामी यो वस्तुलाई र आकृतिलाई मात्रै मेट्छौँ अब हामी वस्तुलाई सीमा राख्दा कस्तो आकृति बन्छ त्यसको बारेमा छलफल गरौँ वस्तुलाई सीमा राख्दा यो हाम्रो प्रमुख अक्ष हो ता ता दुण दुण र यसमा यो प्रमुख अक्षको बिच भाग हाम्रो यफ भयो र यो हाम्रो रिफ्लेक्टिङ सर्फेसलाई तपाईँले एन कुनै एउटा दुइटा बिन्दु लिन सक्नुहुन्छ अब हामीले वस्तुलाई सीमा राख्छौँ हेर्नुहोस् है त अब हामीले वस्तुलाई सीमा राख्छौँ र हामीले वस्तुलाई बिए नाम दिँदै गएका छौँ यहाँ ए, ए बी वस्तु मैले सी बिन्दुमा राखेँ र रा अब सी बिन्दुबाट अब यहाँबाट हामीले यो रिफ्लेक्टिङ सर्फेसमा अर्थात् परावर्तिक भागमा प्रकाशका किरणहरूलाई लैजान्छौँ र यसको यहाँबाट हेर्नुहोस् त समानान्तर हुने गरेर प्रमुख अक्षरसँग समानान्तर हुने गरेर यो एमबिन्दुको छेउसम्म हाम्रो चाहिँ किरण गएको छ अब प्रमुख अक्षरसँग समानान्तर हुने रेखा अब यसको अर्को भागबाट पनि हामीले यसलाई प्रकाशको किरण लैजाउँ र अब त्यसपछि हेर्नुहोस् है त र यसरी गएको प्रमुख यसरी याफबाट गएको किरण अब चाहिँ प्रमुख अक्षरसँग के भएर आउँछ समानान्तर भएर आउँछ याफबाट गएको किरण प्रमुख अक्षरसँग समानान्तर भएर यता फर्कन्छ अनि फेरि यहाँ गएको प्रकाशको किरण फेरि हेर्नुहोस् त याफ हुँदै जान्छ याफ हुँदै जान्छ हाम्रो याफ यहाँ छ र यहाँको चाहिँ किरण चाहिँ हाम्रो याफ हुँदै जान्छ हाम्रो यहाँबाट याफबाट गएको गए। गए। किनार ऐनामा परावर्तन भएपछि प्रमुख कक्षसँग समान भएर यता गयो र त्यस्तै गरेर ऐनाबाट परावर्तन भएको किरण या भएर फर्कन्छ ल हेर्नुहोस् यहाँबाट गयो हाम्रो यहाँ याफ छ यो किरण यताबाट फर्क्यो अब यो यताबाट परावर्तित भएर आएको किरण र यताबाट परावर्तित भएर आएको किरण हेर्नु त यहाँ यो बिन्दुमा भेट भएको छ जसलाई हामीले अब बिड्यास एड्यास राख्यौँ ल अब आकृतिको प्रकृति कस्तो हुन्छ हेर्नुहोस् त अब यहाँ हामीले वस्तुलाई सुल्टो राखेका छौँ उल्टो आयो रिफ्लेक्टिङ अर्थात् परावर्तित सतहभित्र नै आयो अब आकृतिको प्रकृति भनेको वास्तविक अनि हेर्नुहोस् त ए बी जस्तो राखेका छन् एड्यास विड्यास यो भेट भएको यताको किरण र यता परावर्तित भएर आएको किरण भेट भएको बिन्दु एडियास छ एडियास विड्यास यहाँ जत्रो राखिएको छ त्यत्रै आइएको छ त्यस कारणले गर्दा वस्तु जत्रै भन्दोरहेछ वास्तविक वस्तु जत्रै अनि त्यसपछि कहाँ बन्दो रहेछ सीमा राखेका छौँ सीमा नै बन्दो रहेछ सीमै बन्छ अनि अब त्यसपछि गएर सुल्टो बन्यो कि उल्टो बन्यो हाम्रो बिए थो ए ड्यास उल्टो बन्यो उल्टो बन्छ बुझ्नुभयो है यसरी कन्केभ ऐनाले सीमा राख्दा कस्तो आकृति बनाउनु रहेछ र हामीले यो ऐनाको अर्को बिन्दुलाई यहाँ यसरी यहाँदेखि यो बिन्दुलाई जहाँ किरण भेट भएको छ त्यहाँ नाम दिन नै सक्छौँ र यसरी हाम्रो यो रिफ्लेटिङ सर्फेसभित्र लिने आरको बिन्दु हामीले किरण कति तल माथिबाट लगाएका छौँमा भर पर्छ यसरी सीमा राख्दा यस्तो आकृति बनाउनु एउटालाई हामीले रिफ्लेटिङ भएर आएकोलाई केन्द्रीकरण बिन्दु हुँदै लग्यौँ केन्द्रीकरण बिन्दु भएर गएको प्रकाशको किरण प्रमुख कक्षेसँग समानान्तर भएर फर्किन्छ यो दुइटा जहाँ भेट हुन्छ त्यहाँ आकृति बन्छ ल अब वस्तुलाई सी र एफको बिचमा राखौँ अब वस्तुलाई सी र एफको बिचमा राखौँ है त सी र याफको बिचमा राख्दा अब हामी सी र एफको बिचमा राखौँ है त रिफ्लेक्टिंग सर्फेस बनाऊँ र लेन्स वक्रताको केन्द्रको बिच भागबाट ऐनाको बीच भागमा चिन्न लगाऊँ र यो दुईटा बिन्दुलाई जोडौँ प्रमुख कक्षै हुन्छ र यो पिभो यसको अर्को सर्फेसमा पेन्ट गरिएको छ यो सी सिर बी पत्ता लगाऊ याफ पत्ता लगाऊ अब सी र सिरा याफको बिचमा वस्तु राख्ने सी र एफ सिरयाफको बिचमा वस्तुलाई राख्यो यो बी ए वस्तु राख्दै आएका छौँ हामीले एबी वस्तु सी र राखौँ सिरयाफको बिचमा अब एउटा किरणलाई प्रमुख अक्षसँग समानान्तर हुने गरेर लैजाउँ सि र याफको बिच हेर्नुहोस् त सीदेखि एफसम्म हाम्रो नाइन छ र त्यसपछि मैले फोर पोइन्ट फाइभमा वस्तु राखेको छु अब यो वस्तुबाट प्रमुख अक्षसँग समानान्तर हुने गरेर मैले प्रकाशको किरण ल्याएर र प्रमुख अक्षसँग समानान्तर भएको प्रकाशको किरण याफ भएर फर्कन्छ यसरी यो प्रमुख अक्षसँग समानान्तर भएको किरण यसरी याफबाट फर्कियो अब एउटा किरणलाई मैले याफ हुँदै लैजान्छु यहाँबाट पनि वस्तु केन्द्रीकरण बिन्दु हुने एउटा किरण जान्छ यसरी याफबाट गएको किरण प्रमुख अक्षसँग समानान्तर भएर फर्कन्छ याफबाट गएको किरण प्रमुख अक्षसँग समानान्तर हुने गरेर जान्छ यो केन्द्रीकरण बिन्दुबाट आएको प्रकाशको किरण प्रमुख अक्षसँग समानान्तर भएर जान्छ र हाम्रो यो प्रमुख अक्षसँग समानान्तर भएर गएको किरण चाहिँ यहाँबाट आउँछ हेर्नुहोस् त अब हाम्रो यहाँ सी बिन्दु छ र हाम्रो आकृति हे बन्यो ल अब हेर्नुहोस् त कस्तो आकृति बन्यो आकृतिको प्रकृति हेर्नुहोस् त वस्तुलाई सी र एफको बिचमा राख्दा आकृतिको प्रकृति भनेको सीभन्दा पछाडि भन्दा सी पछाडि बन्छ अनि कस्तो थियो उल्टिएको हेर्नुहोस् त यस्तो राखिएको छ उल्टिएको भन्यो उल्टो भन्छ अनि रिफ्लेक्टिङ सर्फेस भित्र छ कि छैन छ वास्तविक कस्तो भन्दो रहेछ वास्तविक हेर्नु त वस्तुभन्दा के छ अलिकति ठुलो छ भनेपछि वस्तुभन्दा ठुलो हामीले सी र याफको बिचमा राख्दा बन्ने आकृतिको बारेमा नि छलफल गरौँ अब वस्तुलाई याफमै राखौँ है त केन्द्रीकरण बिन्दुमै राखौँ कस्तो हुँदो रहेछ हामीले भन्दा इन, सी भन्दा पर इ इन्फिनिटी अनन्तमा सी र एफको बिचमा राख्यौँ अब एफमा राखौँ सी पी अब मैले वस्तुलाई कहाँ राख्छु यफमा राख्छु याफमै राखेँ वस्तुलाई है त अब एफमा राखेपछि एउटा किरण प्रमुख अक्षसँग समानान्तर भएर जान्छ यसरी समानान्तर भएर गयो र यहाँ तपाईँले एमएन बिसी जुन कुनै बिन्दु लिन सक्नुहुन्छ र मैले एम बिन्दु लिएँ ल एउटा किरणलाई मैले यहाँ सीबाट लएँ यसरी सीबाट आएको किरण सीतिरै फर्केर जान्छ हाम्रो परावर्तनको नियम अनुसार यसरी सीबाट आएको किरण सीतिर नै फर्केर जान्छ र प्रमुख अक्षसँग समानान्तर भएको किरण चाहिँ फोकस भएर जान्छ अर्थात् याफबाट जान्छ याफबाट यसरी लएँ हेर्नुहोस् त अब एउटा यताबाट गएको किरण यतै फर्केको छ र फेरि अब यो भेट भएको किरणको नाम एन दिएँ मैले अब एमबाट यता फर्केर आयो प्रमुख अक्षसँग समानान्तर भएर गएको सीबाट गएको किनार सीबाटतिरै फर्केर आयो भनेपछि अब यो दुईवटा रेखा हेर्नुहोस् त यताबाट आएको रेखाहरू भेट होला जस्तो छ छैन अब यो भेट हुँ भने कहाँ भन्छ हामीलाई थाहा छैन कहाँ हो कहाँ अनि हामीले आके वस्तुलाई कहाँ हो कहाँ राख्दा के भनेका थियौँ अनन्त भनेका थियौँ भनेपछि अब कहाँ भन्दो रहेछ त अब यो हुने भनेको त सीभन्दा पछि हो आकृतिको प्रकृति भनेको अब के हुने भयो सीभन्दा पछाडि नै बन्छ अनि अब हेर्नुहोस् त यतातिर आउँदा त हाम्रो सर्फेस यसरी आउँछ र धेरै ठुलो पो भन्छ त अब वस्तुभन्दा धेरै ठुलो वस्तुभन्दा ठुलो मात्र होइन है धेरै ठुलो वस्तुभन्दा धेरै ठुलो बन्छ पछाडि बन्छ धेरै ठुलो बन्छ अनि अब हेर्नुहोस् त यहाँ सिधा राखेर छ यसरी पछाडि आउँदा उल्टो बन्छ अनि यही रिफ्लेटिङ सर्फेसभित्र परेपछि कस्तो बन्ला वास्तविक बन्छ ल अब हामीले याफमा राखेको आकृतिको बारेमा नि पढ्यौँ अब एउटा पोइन्ट बाँकी छ देख्नुभयो याफ र पीको पी बिच बाँकी छ है त अब हामी त्यसको बारेमा गर्छौँ याफमा राखेको आकृति पछि हामी वस्तुलाई याफ र पीको बिचमा राख्दा कस्तो भन्छ त्यो गर्छौँ वस्तुलाई याफ र पीको बिचमा राख्दा अब हामी पी र याफ सी त्यही नियमअनुसार जान्छौँ र हाम्रो यो रिफ्लेक्टिङ सर्फेसमा हामीले चाहिँ यो मिररलाई चाहिँ राखेको सर्फेस अनुसार हाम्रो यहाँ सी छ अब सी र पीको बिन्दु मध्यबिन्दु याफ छ अब हामीले वस्तुलाई याफ र पीको बिचमा राख्नु छ नापेर रा यसको बिच भाग लिऊ आर छ मैले चारमा लिएँ र हाम्रो यहाँ याफ छ याफ र पीको बिचमा मैले वस्तुलाई राखेँ ए एफ र पीको बिचमा राखेँ र रा यसमा पनि हाम्रो प्रमुख अक्षसँग समानान्तर हुने गरेर जान्छ हाम्रो रिफ्लेक्टिङ सर्फेस छ ऐनाको र एफ र पीसँग समानान्तर भएर गएको प्रकाशको किरण कतातिर आउँछ याहबाट जान्छ है याहबाट जान्छ यसलाई याहबाट लयौँ याफ र पीसँग समानान्तर हुने प्रकाशको किरण फर्किँदा याहबाट गयो अनि त्यसपछि एउटा किरणलाई हामीले कहाँबाट सीबाट गएको प्रकाशको किरण सी हुँदै फर्कन्छ यहाँ हाम्रो वस्तु छ अब यहाँबाट चाहिँ मैले सीबाट लगेको प्रकाशको किरण चाहिँ सी हुँदै फर्कन्छ यताबाट गएको सीबाट गएको किरण सीतिर नै फर्क्यो अब हेर्नुहोस् त यता त रेखा फराकिलो हुँदै आएको छ भेट होला हुँदैन यता हेर्नुहोस् त रेखा के भएको छ साँगुरिएको छ अब यो साँगुरिएको रेखालाई मैले रे? यतातिर आएको जस्तो देखिन्छ नि यता मैले अब खिद्दै ल हेर्नुहोस् है त कतै भेटवाला जस्तो छ अनि यो यता आएको किनर पनि भेटवाला जस्तो छ ल हेर्नुहोस् त यो बिन्दुमा गएर दुइटा रेखा भेटभाष यताबाट आएको जस्तो रेखा अब यहाँबाट ताने है त ल हेर्नुहोस् त हाम्रो अहिले त सिधा वस्तु हामीले बिए राखेका थियौँ अहिले यो बिड्यास यो एड्यास गर्दा हेर्नु त सिधा राख्दा सिधा नै आयो नि त्यसो भए आकृति कस्तो बन्यो त ल हेर्नुहोस् त वस्तुभन्दा ठुलो बन हो कि न वस्तुभन्दा ठुलो अनि यसले त सुल्टो बनायो नि त हेर्नुहोस् त त्यसो भए सुल्टो बन्छ अनि रिफ्लेक्टिङ सर्फेसभित्र छैन अवास्तविक बन्छ अनि ऐनाको पछाडि बन्छ है अब यो कहाँ बन्यो ऐना यता छ अगाडि रिफ्लेक्टिङ सर्फेस ऐना ऐनाभन्दा पछाडि बन्यो त्यही भएर अवास्तविक भयो ऐना भन्दा पछाडि बन्यो ल अब हामीले कन्केभ ऐनाले कस्तो आकृति बनाउँछ त्यसको बारेमा छलफल गरौँ अब हामी कन कन्भेक्सले बनाउने आकृति कन्भेक्सले जहिले पनि अवास्तविक र वस्तुभन्दा सानो बनाउँछ र त्यो आकृतिको बारेमा कस्तो बन्छ त्यो पनि किरण रेखाचित्रबाट खिचौँ अब कन्भेक्स ऐनाले कस्तो आकृति बनाउँछ भन्नको लागि हामी यसको गर्छौँ र यसले जहिले पनि वास् अवास्तविक र वस्तुभन्दा सानो बनाउँछ र हेर्नुहोस् त कन्भेक्स ऐनाको अगाडि कुनै वस्तुलाई राख्दा त्यसको आकृति ऐनाको पछाडि बन्छ र ऐनाको पछाडि बन्ने आकृति अवास्तविक हुन्छ रिफ्लेक्टिङ सर्फेस भित्रै बन्यो भने वास्तविक हुन्छ र रिफ्लेक्टिङ सर्फेसभन्दा पछाडि बन्यो भने त्यो अवास्तविक हुन्छ र कन्भेक्स ऐनाले सधैँ अवास्तविक सुल्टो र वस्तुभन्दा सानो आकृति बनाउँछ हामीले कन्केभमा कन्केभ ऐनामा चाहिँ जहिले पनि वास्तविक एफ र याफ्रप्पीको बिचमा राख्दा चाहिँ अवास्तविक आकृति खिचेर देखाएका थियौँ अब कन्भेक्स ऐनाले वस्तुलाई अनन्त इन्फिनिटीमा राख्दा कस्तो आकृति बनाउँछ त्यसको बारेमा छलफल गरौँ वस्तुलाई अनन्तमा राख्दा यसको लागि पनि हामी कन्भेक्स ऐना बनाउँछौँ र मैले यहाँ कम्पास राखेर र यसरी हामीले जहाँ कम्पासलाई राखेका छौँ त्यो बिन्दुलाई सीले जनाइन्छ र सीबाट ऐनाको बिच भागमा गएको बिन्दु पी हुन्छ र यसले रिप्लेटिङ सर्फेस उठेको भागपट्टि हुनाले हामीले यसलाई यसरी छाया पार्छौँ र त्यसपछि र पी जोड्छौँ त्यो प्रमुख अक्ष हुन्छ र अब वस्तुलाई अनन्तमा राख्यो अनन्त भनेको कहाँ हो कहाँ है थाहा छैन इन्फिनिटी यही पोइन्ट भनेर भनिएको छैन अब यो अनन्ततिर हामीले वस्तुलाई राख्यौँ र यो वस्तु भयो र यो वस्तु चाहिँ मैले बिए नाम दिँदै आएको छु बिए राखेँ अब एउटा किरणलाई प्रमुख अक्षसँग समानान्तर हुने गरेर लैजाउँ सिपी लाइनसँग हेर्नुहोस् त यसरी प्रमुख अक्षसँग समानान्तर हुने गरेर लएँ मैले र यसरी प्रमुख अक्षसँग समानान्तर भएर गयो र यसरी किन समानान्तर भएपछि अब हामीले यहाँ कन्भे केबमा जस्तै कन्भेक्समा पनि पी र पिरासीको बिचको बिन्दु भनेको हाम्रो याफ हुन्छ यो बिन्दु हाम्रो यहाँ भयो अब त्यसपछि यसलाई हामीले प्रमुख कक्षरसँग समानान्तर हुने गरेर रह। यहाँ तल्लो भागबाट पनि यो किरण लैजाउँ र अब यसलाई हेर्नुहोस् त अब यसरी चाहिँ गएको यो प्रमुख हामीले यहाँ एकै ठाउँमा भेट्यो यसलाई लगभग बराबर दुरीमा राखौँ यहाँ हाम्रो पी छ पी काट्यो त्यसकारण मैले यसलाई पीलाई माथि लेख्छु अब अब यसमा यसको तलको भागबाट पनि प्रकाशको किरण लैजाउँ प्रमुख अक्षरसँग समा समानान्तर हुने गरी हामीले यसलाई बिए नाम दिएका छौँ यसरी अब कन्भेक्समा प्रमुख अक्षसँग समानान्तर हुने गइ गएका प्रकाशका किरणहरू यहाँबाट आएको जस्तो देखिन्छन् भनेर हामीले नियममा राखेका पढेका छौँ र यसलाई चाहिँ यहाँबाट आएको जस्तो देखिन्छ यो अब यता र यो पनि हाम्रो यहाँबाट आएको जस्तो देखिन्छ र यो पनि यता रिफ्लेक्टिङ भएर जान्छ यहाँबाट आएको जस्तो देखिन्छ यसरी फर्केर गयो र अब यता सीबाट गएको किन यता जान्छ र अब त्यसपछि गएर एफबाट आएको जस्तो देखिन्छ हेर्नुहोस् त अब यसलाई लगेर हामीले एफमा जोड्यो भने यता भेट भएको जस्तो छ र यो भेट भएको जस्तोलाई हामीले एफमा जोड्छौँ हाम्रो चाहिँ यो रेखा एफतिर गएको जस्तो देखिएको छ यहाँ अलिकति हामीले एफमा लैजान्छौँ यसलाई सिधा र एफमा भेट हुने बित्तिकै त हेर्नुहोस् त हाम्रो रिफ्लेक्टिङ सर्फेस कता छ हाम्रो यताबाट परावर्तन भएको किरण यता याफतिर गयो र यहाँबाट पनि एफबाट आएको जस्तो देखिन्छ यो दुईवटालाई लम्ब्याउँदै जाँदा एफमा भेट हुन्छ भनेपछि त यो एफमा बन्यो रिफ्लेक्टिङ सर्फेस यता छ भनेपछि यति ठुलो वस्तु राखेका थियौँ हामीले अत्यन्तै सानो बन्यो अनि त्यसपछि गएर केन्द्रीकरण बिन्दुमा बन्यो भनेपछि को प्रकृति कस्तो हुने रहेछ याफ्मा बन्छ सर्फेस सर्फेसभन्दा पछाड़ी बनो बन्द। अवास्तविक बन्छ अनि वस्तुभन्दा सानो बन्छ सानो बन्छ र अब सुल्टो बन्छ यसको जहिले पनि अवास्तविक आकृति सुल्टो हुन्छ ल अब ऐनाको अगाडि राखौँ अनन्त होइन यसैमा हामीले ऐनाको अगाडि राखौँ है त पी र अनन्तको बिच यहाँ पी छ यता अनन्त छ बिच भनेको ऐनाको अगाडि हुन्छ पी र अनन्तको बिचमा राख्दा अब हेर्नुहोस् त वस्तुलाई र अनन्तको बिचमा राख्दा अब म यही मिररमा गर्छु तपाईँ चाहिँ अर्को मिरर बनाउनुहोस् हाम्रो ऐना छ कन्भेक्स मिरर यसको उठेको भागपट्टि रिफ्लेक्टिङ सर्फेस छ मैले अर्को भागमा छाया पारेको छु र यहाँ हाम्रो बिचमा केन्द्रीकरण बिन्दु याफ छ त्यो पहिल्यैको नियमअनुसार भयो र अब मैले पी र अनन्तको बिचमा अनन्त कहाँ हो कहाँ छ पी र अनन्तको बिचमा एउटा वस्तुलाई राखेँ है र रा? यो पी छ यो अनन्त यस्तो बिचतिर एउटा वस्तु राखेँ पी र रा अनन्तको बिचमा राखेँ र रा? एउटा किरण हाम्रो प्रमुख कक्षसँग समानान्तर भएर जान्छ प्रमुख अक्षरसँग समानान्तर भएर गयो र सीबाट आएको किरण सोही बाटो फर्किन्छ यहाँ रिफ्लेक्टिङ सर्फेस छ यो सीतिरबाट आएको जस्तो छ यो यतै फर्किन्छ यसलाई सी बिन्दुसम्म हामीले चाहिँ लम्ब्यायौँ भने यसरी जान्छ सी बिन्दुसम्म र यहाँ हाम्रो चाहिँ सी बिन्दु छ यसलाई सिमै मिट गरौँ हामीले कन्भेक्स लेन्सको चाहिँ कन्भेक्स ऐनाको परावर्तनको निम पर्दा सीबाट आएका किरणहरू बाटो फर्के जस्तो देखिन्छ अब यहाँ सीबाट आयो अब हाम्रो चाहिँ प्रमुख अक्षरसँग समानान्तर भएको किरण जैले पनि यहाँबाट आएको जस्तो देखिन्छ भनेर पढाएको छौँ यसलाई सर्फेस यहाँ भएपछि यसले यता परावर्तन गऱ्यो अब यहाँबाट आएको जस्तो देखिन्छ यसलाई याफमा जोडिदिउँ हेर्नुहोस् त यहाँ याफमा यो प्रमुख अक्षसँग समानान्तर भएको किरण चाहिँ याफबाट आएको जस्तै याफमा जोड्यौँ अनि एउटा सीबाट आयो सी र याफबाट जाँदा कहाँ भनौँ यी हेर्नुहोस् त यी यहाँ काट्यो भनेपछि हामीले कहाँ राखेका थियौँ पी र अनन्तको बिचमा राखेका थियौँ वस्तुलाई र यो वस्तुलाई मैले राखेको वस्तुलाई हामीले बिए नाम दिँदै आएका छौँ बी ए दिँदा अब यहाँ यो ड्यास भयो यसरी भेट भएको बिन्दुलाई ड्यास दिएँ अब हेर्नुहोस् त कस्तो बन्यो सुल्टो बन्यो सुल्टो बन्छ अनि वस्तुभन्दा सानो बन्छ अनि रिफ्लेक्टिङ सर्फेसभन्दा पछाडि बन्यो हेर्नु त यता उठेकोपट्टि रिफ्लेक्टिङ सर्फेस छ पछाडि बन्यो अवास्तविक बन्छ अनि याफ र पीको हेर्नु त यहाँ पी छ यहाँ याफ छ याफ या र पीको बिचमा बन्यो याफ र पीको बिचमा बन्छ अब हामीले जहाँ राखे पनि कन्भेक्स ऐनाले अवास्तविक सुल्टो सानो आकृति बनाउँछ भन्ने कुरो थाहा भयो है त प्यारा विद्यार्थीहरू हामीले विभिन्न कन् केप र कन्भेक्स ऐनाको विभिन्न स्थानमा राख्दा बन्ने वस्तुको आकृतिहरू किरण रेखाचित्रबाट देखायौँ अब आजको विषयवस्तुमा आधारित रहेर एउटा परियोजना कार्य दिन्छु तपाईँहरूले गर्नुपर्ने हुन्छ है त ल हेर्नुहोस् त परियोजना कार्य आफ्नो घर वा विद्यालय वा वरपर कन्केप तथा कन्भेक्स ऐना प्रयोग भएका विभिन्न उपकरणहरूको सूची सङ्कलन गर्नुहोस् जस्तै विभिन्न सडकका बत्तीहरूमा कस्तो ऐना प्रयोग गरिन्छ गाडीमा कस्तो ऐना प्रयोग गरिन्छ धारी काट्नको लागि कस्तो यसै गरी सङ्कलित गर्नुहोस् र यी के कामका लागि प्रयोग भएको छ त्यस्ता गोलाकार ऐनाहरू र कक्षामा छलफल गर्नुहोस् है त अब आजको विषयवस्तुमा आधारित रहेर केही अभ्यास पनि गरौँ ल सही उत्तर छान्ने अभ्यास गरौँ यहाँ सही उत्तरका लागि केही विकल्पहरू दिएको छ तपाईँ उपयुक्त विकल्प सोध्नुहोस् र तपाईँको विकल्प अर्थात् तपाईँले जाँचेको उत्तर मिलो कि मिलेन हेर्नुहोस् है त कन्के महिनामा वक्रताको केन्द्रबाट आएको प्रकाशको किरण कहाँबाट जान्छ हामीले विभिन्न नियमहरू पढ्यौँ ल वक्रताको केन्द्र कर्वेचर सीबाट आएको प्रकाशको किरण त्यहीँबाट फर्कन्छ है मिलो ल अब अर्को हेर्नुहोस् त कुन अवस्थामा कन्केब ऐनाले अवास्तविक आकृति बनाउँछ हामीले वास्तविक आकृति कसरी बन्दो रहेछ अवास्तविक आकृति कस्तो बन्दो रहेछ सबै ठाउँमा राखेर आकृति बनायौँ अब त्यसो भए कुन अवस्थामा चाहिँ कन्केप ऐनाले अवास्तविक आकृति बनाउँछ त स्याबास एफ र पीको बिचमा राख्दा अवास्तविक आकृति बनाउँछ है अब अर्को हेर्नुहोस् त कन्भेक्स ऐनाले के कस्तो आकृति बनाउँछ कन्भेक्सले वास्तविक सुल्टो वस्तुभन्दा सानो अवास्तविक सुल्टो वस्तुभन्दा सानो वास्तविक उल्टो र वस्तुभन्दा सानो अवास्तविक सुल्टो र वस्तुभन्दा ठुलो अवास्तविक बनाउँछ सुल्टो बनाउँछ वस्तुभन्दा सानो आकृति बनाउँछ कन्भेक्सले है अब अर्को हेर्नुहोस् त यहाँ हामीले विभिन्न किरण रेखा चित्र खिच्यौँ त्यसकै आधारमा एउटा चित्र छ र यो दिएको चित्रसँग नमिल्ने कथन यहाँ यो चित्रसँग सम्बन्धित कथनहरू दिएको छ कुन चाहिँ मिल्दैन यो आकृति सानो र उल्टो छ कन् के महिनामा वस्तुलाई वक्रताको केन्द्रभन्दा पछाडि राख्दा यस्तो आकृति बन्छ यो अवास्तविक आकृति हो र प्रमुख अक्षसँग समानान्तर भएको किरण केन्द्रीकरण बिन्दु भएर गएको छ हेर्नुहोस् त प्रमुख अचेसँग भा केन्द्रीकरण बिन्दु भएर नि गएको छ यो आकृति सानो पनि छ उल्टो नि छ अब कुन होला है त तपाईँको मिलो कि मिलेन यो अवास्तविक आकृति होइन यो वास्तविक हो त्यस कारणले गर्दा यो चित्रसँग नमिल्ने कथन भनेको अवास्तविक आकृति हो र यो सही उत्तर थान्ने अभ्यास गरिसकेपछि अर्को अभ्यास पनि तपाईँले गर्नुपर्ने हुन्छ म तपाईँलाई प्रश्न दिन्छु ल हेर्नुहोस् त दिएको प्रश्नको उत्तर दिनुहोस् कन्के बैनालाई सौर्य चुलोमा प्रयोग गरिन्छ हामीले कन्के बैनाले के गर्छ भनेर त जान्यौँ अनि सौर्य चुलोमा प्रयोग गर्नको कारण के होला त आज पढेको आधारमा तपाईँले गर्नुहोस् है त अनि दिएका स्थानमा वस्तु राख्दा कन्केप ऐनाले कस्तो आकृति बनाउँछ तपाईँले मसँगै पक्कै पनि कन्केप ऐनाको विभिन्न स्थानमा वस्तुलाई राख्दा बन्ने आकृति बनाउनु भएको छ अब रेखाचित्रसहित वक्रताको केन्द्र सीमा र अनन्तमा राख्दा कस्तो आकृति बन्छ त्यो रेखाचित्र बनाउनुहोस् प्यारा विद्यार्थीहरू आज हामीले प्रकाश पाठ अन्तर्गत कन्केप र कन्भेक्स ऐनाका विभिन्न स्थानमा वस्तुलाई राख्दा कस्तो किसिमको आकृति बनाउँछौँ भनेर छ बनाउँछ भनेर छलफल गऱ्यौँ र ती स्थानमा राख्दा बन्ने आकृतिको किरण रेखाचित्र खिचेर पनि हेऱ्यौँ आजको कक्षा लिइसकेपछि तपाईँले कन्केप तथा कन्भेक्स ऐनाबाट हुने प्रकाश परावर्तनका नियमहरू र त्यो प्रकाश परावर्तनको नियमसँग सम्बन्धित रहेर विभिन्न स्थानमा राख्ने वस्तुलाई राखेर रा त्यसको किरण रेखाचित्र अवश्य नै बनाउन सक्नुहुनेछ आजको कक्षा यहीँ समाप्त हुन्छ फेरि अर्को कक्षामा भेटौँला हस्त धन्यवाद नमस्कार